नमस्कार साथीहरू, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। डाटा वेयरहाउस अथवा डाटा माइनिङको भिडियो सिरिजमा आजको टपिक रहेको छ डाटा माइनिङ क्वेरी ल्याङ्ग्वेज। यस सम्बन्धमा आजको भिडियो सेन्टर हुनेछ। डाटा माइनिङ क्वेरी ल्याङ्ग्वेज भन्ने बित्तिकै बेसिकली इट इज बेस्ड अन SQL। यो स्ट्रक्चर्ड क्वेरी ल्याङ्ग्वेज SQL मा बेस्ड हुन्छ र यसले सपोर्ट गर्छ। यसले इन्टरएक्टिभ एडक एन्ड इन्टरएक्टिभ डाटा माइनिङमा सपोर्ट गर्छ। एडक एन्ड इन्टरएक्टिभ डाटा माइनिङमा डाटा माइनिङ क्वेरी ल्याङ्ग्वेजको सपोर्ट हुन्छ। त्यसैगरी यसले डाटाबेस र डाटा वेयरहाउस दुवैलाई सपोर्ट गर्छ। Database and data warehouse दुवैलाई सपोर्ट गर्छ र यसको सिन्ट्याक्स एक्सटेन्डेड DNF सिन्ट्याक्सको कुरा गर्नुपर्दा डाटा माइनिङ क्वेरी ल्याङ्ग्वेजको सिन्ट्याक्सको कुरा गर्नुपर्दा यसले एक्सटेन्डेड DNF को सिन्ट्याक्सलाई युज गर्छ। एक्सटेन्डेड BNF को सिन्ट्याक्सलाई युज गर्छ। BNF भन्ने बित्तिकै ब्याकअस नर फ्रम म्याथमेटिकल ल्याङ्ग्वेज हो। कन्टेक्स्ट फ्री ग्रामरलाई रिप्रेजेन्ट गर्नको लागि बनाएको एउटा म्याथमेटिकल ल्याङ्ग्वेज हो। यसलाई युज गर्छ र यसमा याद गर्नुपर्ने तीनवटा कुराहरू रहेको छ। यो BNF को ब्याकअपको नर फर्मको याद गर्नुपर्ने तीनवटा सिन्ट्याक्सहरू रहेको छ। यसमा चाहिँ यो सबभन्दा ठुलो ब्राकेटले क्यापिटल ब्राकेटले 0 और 1 अकरेन्सलाई जनाउँछ। त्यसैगरी यसमा मिडल ब्राकेटले 0 और मोर अकरेन्सलाई जनाउँछ। त्यसैगरी word in sensitive font छ भने यसले सेन्सिटिभ फन्टमा भएको वर्डले किवर्डलाई जनाउँछ। इम्प्लाइज विथ किवर्ड जनाउँछ। यसरी डाटा माइनिङ क्वेरी ल्याङ्ग्वेजको समरीमा भन्नुपर्दाखेरि यो MySQL जस्तै SQL बेस्ड ल्याङ्ग्वेज हो। यसले एडक र इन्टरएक्टिभ डाटा माइनिङ दुईटैलाई सपोर्ट गर्छ, डिजाइन गर्नको लागि सपोर्ट गर्छ र यो डाटाबेस र डाटा वेयरहाउस दुवैमा युज गर्न सकिन्छ। त्यसैगरी सिन्ट्याक्सको कुरा गर्नुपर्दाखेरि यसले एक्सटेन्डेड DNF को सिन्ट्याक्सलाई युज गर्छ, जसमा क्यापिटल ब्राकेटले 0 और 1 अकरेन्सलाई जनाउँछ, मिडल ब्राकेटले 0 और मोर अकरेन्सलाई जनाउँछ। त्यसैगरी वर्ड इन सेन्सिटिभ फन्ट छ भने यसले चाहिँ किवर्डलाई जनाउँछ। यसको अब केही सिन्ट्याक्सको कुरा गरौँ। डाटा माइनिङ क्वेरी ल्याङ्ग्वेजको सिन्ट्याक्सको बारेमा चर्चा गर्नुपर्दाखेरि डाटा माइनिङ प्रिमिटिभ्सको बारेमा अलिकति थोरै भन्न चाहन्छु म। डाटा माइनिङ प्रिमिटिभ्सको बारेमा चर्चा गर्ने हो भने डाटा माइनिङ प्रिमिटिभ्सहरुमा के पर्छ भने टास्क अफ रिलेभेन्ट डाटा, पर्छ। रिलेभेन्ट डाटालाई को आधारमा डाटा माइनिङ गर्ने। त्यसै गरेर काइन्ड अफ नलेज टु बी माइन्ड, त्यसैले background knowledge,
background knowledge, त्यसै गरी presentation and visualization. Visualization of discovered pattern. Discovered pattern. यो मैले के चर्चा गरिराखेको छु भने डाटा माइनिङ क्वेरी ल्याङ्ग्वेजको बारेमा अध्ययन गरिसके पछाडि डाटा माइनिङ प्रिमिटिभ्स भनेको टास्क अफ रिलेभेन्ट डाटा, हामी लार्ज अमाउन्ट अफ डाटा वेयरहाउसबाट रिलेभेन्ट डाटामा डाटा माइनिङ गर्छौँ। दोस्रो भनेको हामी डाटा माइनिङ गर्ने बेला कुनै बेला हामी कुनै अल्गोरिथम युज गर्छौँ अथवा अर्को बेला अर्को अल्गोरिथम युज गर्छौँ, जस्तो एसोसिएसन, क्लासिफिकेसन, क्लस्टरिङ भयो, अल्गोरिथम युज गर्छौँ। ब्याकग्राउन्ड नलेज भनेको कुनै डोमेन स्पेसिफिक नलेज हुनुपर्छ, त्यसै गरी नलेज पनि डाटा वेयरहाउसमा हुनुपर्छ। साथै अब हामीले माइनिङ गरेको इन्फर्मेसनलाई कसरी भिजुअलाइज गर्ने, डिस्प्ले कसरी गर्ने, वे अफ डिस्प्लेइङ द डिस्क्रिप्टिभ प्याटर्न भयो, यसरी प्याटर्न कसरी गर्ने भन्ने कुरालाई हामी त्यसको आधारमा सिन्ट्याक्स लेख्छौँ। यो यहाँनिर पनि यो रिलेभेन्ट डाटा स्पेसिफिकेसनको पनि हामी अब काइन्ड अफ टास्क अफ रिलेभेन्ट डाटा भन्ने जुन छ प्रिमिटिभ्समा यो हाम्रो टास्क पनि हो, एक किसिमले डाटा माइनिङ टास्क पनि हो र यसको लागि हामीले सिन्ट्याक्स लेखेर गइराखेका छौँ। दोस्रोमा चाहिँ यो नलेज माइन्डको आधारमा भिजुअलाइजेसन गर्नेछौँ हामीले। अनि प्रेजेन्टेसन एन्ड भिजुअलाइजेसन टेक्निकहरू छ। यसमा एउटा थप पनि छ डाटा माइनिङ क्वेरी ल्याङ्ग्वेजमा, एउटा थप भनेको एउटा कन्सेप्ट हायरार्कीको कुरा थप छ, त्यसको कुरा चर्चा गर्नेछौँ। सिन्ट्याक्स फर रिलेभेन्ट डाटाको कुरा गर्दाखेरि हामी लार्ज अमाउन्ट अफ डाटा छ, लार्ज अमाउन्ट डाटाबाट हामी हाम्रो लागि डाटा माइनिङको गरिराखेका छौँ भने डाटा माइनिङको बेलामा कुन चाहिँ डाटा मोस्ट रिलेभेन्ट छ, कुन चाहिँ डाटालाई हामीले युज गरिराखेका छौँ, त्यसको आधारमा हामी माइनिङ गर्ने हो। माइनिङ गर्दाखेरि आइदर हामी डाटाबेस युज गर्न सक्छौँ, अथवा हामी डाटा वेयरहाउस युज गर्न सक्छौँ, डाटाबेस युज गर्यो भने डाटाबेसको नेम दिनु पर्यो, डाटा वेयरहाउस युज गर्यो डाटा वेयरहाउसको नाम दिनु पर्यो। इन रिलेभेन्स टु भनेको यो चाहिँ किवर्ड हो, इन रिलेभेन्स टु भनेको यो चाहिँ किवर्ड हो, इन रिलेभेन्स टु यो किवर्ड हो, यो चाहिँ सेन्सिटिभ फन्टमा लेखिएको हुन्छ, सेन्सिटिभ फन्टमा लेखिएको यो किवर्ड हो। र यसमा एट्रिब्युट र डाइमेन्सन लिस्ट, एट्रिब्युट यदि डाटाबेसलाई युज गरेका छौँ भने एट्रिब्युट हुन्छ, यदि डाटाबेसलाई नै युज गरेका छौँ भने एट्रिब्युट हुन्छ, डाटाबेस युज गरेका छौँ भने। यदि डाटा वेयरहाउस युज गरेका छौँ भने डाइमेन्सन हुन्छ। डाइमेन्सन किन भन्छ भने हामी डाटा वेयरहाउसमा डाटा क्युबको युज गर्छौँ, डाटा क्युब युज गरिसके पछाडि डाटा क्युबमा डाइमेन्सन हुन्छ, डाटा क्युबमा डाइमेन्सन हुने भएको हुनाले हामी डाइमेन्सनको युज गर्छौँ। त्यसै गरी अब हामी एट्रिब्युट गर्यौँ, डाटाबेस यो युज गर्यौँ, एट्रिब्युटहरू कुन चाहिँ हामीलाई रिलेभेन्ट एट्रिब्युट हो त्यो पनि लेख्यौँ। त्यसपछि फ्रम हामी चाहिँ यदि डाटाबेस हो भनेपछि टेबलको कुरा गरौँ, रिलेसनको कुरा गरौँ, डाटाबेस हो भने। यदि डाटा वेयरहाउस हो भने क्युब अर क्युब, रिलेसन अर क्युब, कन्डिसन वेयर कन्डिसन। यो वेयर कन्डिसनमा एक्सटेन्डेड BNF अगाडि पनि भने मैले, यसमा एक्सटेन्डेड BNF मा यो क्यापिटल ब्राकेटको मिनिङ 0 or 1 अकरेन्स, म्याक्सिमम 1 अकरेन्स हुन्छ, 1 अकरेन्स कुरा यो वेयर कन्डिसन गर्छ। यो तलको दुईटा अर्डर बाइ र अदर लिस्ट हुन्छ, अर्डर बाइ र अर्डर लिस्ट। त्यसै हामीले अर्डर बाइ गर्दाखेरि अर्डर लिस्ट गर्नु पर्यो, ग्रुप बाइ गर्दाखेरि ग्रुपिङ लिस्ट हो। यो चाहिँ अप्सनल हो, सधैँ यो अर्डर अथवा अर्डर लिस्ट गर्नु नपर्ने पनि हुन सक्छ। यो कुरा चाहिँ भयो। यो गरिसके पछाडि अब दोस्रो नम्बरकोमा हामीले हेरौँ, अगाडि मैले डाटा माइनिङ प्रिमिटिभ्स टास्कको कुरा गर्दाखेरि पनि त्यो कुरा उल्लेख गरेको थिएँ। सिन्ट्याक्स फर specifying kind of data
to be mined. हामीले डाटा माइन गर्दाखेरि कुन चाहिँ अल्गोरिदम युज गरिराखेका छौँ त्यस्तो बेसिसमा चाहिँ डाटा माइनिङ क्वेरी ल्याङ्ग्वेजहरू लेख्छौँ, डाटा माइनिङ क्वेरी ल्याङ्ग्वेजको सिन्ट्याक्सहरू लेख्छौँ। यसमा पहिलो रहेको छ क्लासिफिकेसन। Classification. Classification data warehouse-बाट हामीले क्लासिफिकेसनको लागि गरिरहँदाखेरि कसरी डाटा माइनिङ क्वेरीहरू लगाउँछौँ, जसरी डाटाबेसबाट हामीले डाटा फेच गर्छौँ एसक्यूएल को युज गरेर, त्यसैगरी डाटा माइनिङ क्वेरी ल्याङ्ग्वेज युज गरेर कसरी क्लासिफिकेसन गर्छौँ भन्ने कुरा छ यसमा। न क्लासिफिकेसन कुरा यो प्रिडिक्टिभ डाटा माइनिङ हो। यो क्लासिफिकेसनको लागि सिन्ट्याक्स लेख्नु पर्यो भनेपछि माइनिङ के हो, क्लासिफिकेसनको लागि classification देख्छौँ चाहिँ हामी as pattern name, pattern नाम दिन्छौँ। pattern name 0 अथवा मल्टिपल हुन सक्छ। यसलाई हामी एनालाइज गर्छौँ। एनालाइज गर्नको लागि क्लासिफाइङ एट्रिब्युट और डाइमेंशन। एट्रिब्युट और डाइमेंशन माइ क्लासिफिकेसन गर्नु लागेको हामीले माइनिङ चाहिँ यसै प्याटर्न नेम दिन्छौँ। यो चाहिँ 0 अथवा मल्टिपल 1 हुन सक्छ। एनालाइज चाहिँ हामीले क्लासिफाइङ एट्रिब्युट, जुन एट्रिब्युटलाई हामी क्लासिफाइङ गर्दैछौँ क्लासिफाइङ एट्रिब्युट दिन्छौँ। अर्को छ प्रिडिक्सन। करेन्ट डाटामा प्रिडिक्सन गर्नु पर्यो भने हामी प्रिडिक्सन मेथडको युज गर्छौँ र यसको सिन्ट्याक्स पनि सेम माइनिङ जस्तै रहेको छ। माइन क्लासिफिकेसनको ठाउँमा प्रिडिक्सन यसमा प्याटर्न हामी सेम नै हुन्छ, बडीमा एउटा प्याटर्न हुन्छ, बडीमा एउटा प्याटर्न। एनालाइज हामीले जुन एट्रिब्युट अथवा डाइमेन्सनलाई प्रिडिक्सन गर्दैछौँ त्यही एट्रिब्युट र डाइमेन्सनलाई एनालाइज गर्छौँ। प्रिडिक्सन एट्रिब्युट और डाइमेंशन, एट्रिब्युट और डाइमेंशन। यसमा हामी भ्यालु पनि सेट गर्न सक्छौँ। सेट एट्रिब्युट और डाइमेंशन I is equal to value I। यसमा प्रिडिक्सनमा हामीले भ्यालु पनि सेट गर्न सक्छौँ। यो दुईटा भयो
क्लासिफिकेसन र प्रिडिक्सनको लागि काइन्ड अफ डाटा टु बी माइन्डमा क्लासिफिकेसन र प्रिडिक्सनको लागि यदि हामीले डिस्क्रिप्टिभ टास्क हो भने डिस्क्रिप्टिभ टास्क युज गरेर हामीले डाटा माइनिङ गर्दैछौँ भने यसमा अलिकति फरक छ डिस्क्रिप्टिभ टास्क युज गरेर माइनिङ गर्दैछौँ भने क्यारेक्टराइजेसन डिस्क्रिमिनेसन एन्ड एसोसिएसन तीनवटा मेथडको सिन्ट्याक्समा लेख्दैछु characterization and discrimination. Discrimination. Characterization मा कीवर्ड मात्रै चेन्ज गर्छौँ माइन्ड सबैमा माइन्ड नै राख्छौँ किन भन्दाखेरि हामी डाटा माइनिङको सेम मेथडहरू युज गरेर राखेका छौँ क्यारेक्टराइजेसनमा हामी क्यारेक्टरिस्टिक कुनै पनि एट्रिब्युट अथवा प्याटर्नको क्यारेक्टरिस्टिकको आधारमा त्यसलाई हामी क्यारेक्टराइज गर्छौँ अथवा क्लास अथवा कन्सेप्टहरू ग्रुप गर्छौँ त्यसैले क्यारेक्टरिस्टिक क्यारेक्टरिस्टिक त्यो चाहिँ एट्रिब्युट अथवा प्याटर्न नेम सेम नै हुन्छ एनालाइज गर्दाखेरि क्लासिफाइङ एट्रिब्युट अथवा त्यो क्लासिफिकेसनमा यहाँ चाहिँ अलिकति फरक छ यसमा एनालाइज गर्नुपर्ने कुराहरू हामी मेजर एनालाइज गर्छौँ मेजर तपाईँहरूलाई मेजरको कुरामा के भनिहाल्नु मेजर भनेको यो एग्रिगेट काउन्ट एग्रिगेट काउन्ट भनेको एउटा न्युमेरिक भ्यालु हो जस्तो यसमा जस्तो फर इक्जाम्पल काउन्ट हुन सक्छ सम हुन सक्छ अर्को चाहिँ काउन्ट पर्सेन्ट पनि हुन सक्छ यो चाहिँ एग्रिगेट काउन्ट अथवा एग्रिगेट मेजर भन्दा पनि हुन्छ यसलाई एग्रिगेट मेजर भन्दा पनि हुन्छ यसलाई अर्को छ डिस्क्रिमिनेसन डिस्क्रिमिनेसनको कुरा गर्दा हामी यसमा डिस्क्रिमिनेसनमा प्याटर्न अथवा क्लास दुईवटा क्लासका प्याटर्नहरूलाई कम्पेयर गर्ने गर्दछौँ दुईवटा क्लासको प्याटर्नलाई कम्पेयर गरेर काम गर्ने गर्छौँ कम्पेयर कीवर्ड युज गर्छौँ कम्प्यारिजन यसमा अलिकति फरक के हुन्छ भने कम्प्यारिजन इन सेन्स कम्प्यारिजनमा मल्टिपल एट्रिब्युट पनि हुन सक्छ मल्टिपल एट्रिब्युटको कम्प्यारिजन गर्न सक्छ मल्टिपल एट्रिब्युटको कम्प्यारिजन यसमा एनालाइज चाहिँ हामी कम्पेयर गरेर दुईवटा क्लासलाई कम्पेयर गरेर मात्र एनालाइज गर्छौँ त्यसैले यो एनालाइज चाहिँ कसरी गर्ने कम्पेयर गर्दा
कुनै एउटा टार्गेट क्लास लाई कम्पेयर गर्छौं यसमा कन्डिसन पनि दिन सकिन्छ टार्गेट क्लास कन्डिसन versus target class र contrast class को बीचमा हामी डिस्क्रिमिनेसन अथवा कम्प्यारिजन गर्छौं versus contrast class contrast class मा पनि हामी कन्डिसन दिन सक्छौं contrast class condition दिन सक्छौं अवश्य हामी एनालाइज गर्न सक्छौं एनालाइज मल्टिपल एट्रिब्युट को एनालाइज गर्ने भएको हुनाले मल्टिपल कुराको एनालाइज को मेजर गर्न सक्छौं एसोसिएसन एसोसिएसन पनि बेसिकली एसोसिएसन कस्तो हुन्छ भने कुनै आइटम सेट ए किन्दा बी पनि सँगै किन्ने मानौ ए भनेको मिल्क हो भने मिल्क किन्दा ब्रेड किन्ने पोसिबिलिटी कति हुन्छ हामी सँगसँगै एसोसिएसन दुईटाको बीचमा रिलेसन कस्तो हुन्छ यस्तो केसमा चाहिँ एसोसिएसन लगाउँछ यसको लागि माइन चाहिँ एसोसिएसन नै हुन्छ यहाँ पनि मल्टिपल एट्रिब्युट को बीचमा पैटर्न नाम को बीचमा एसोसिएसन गर्न सक्छौं अब थर्ड वान डाटा माइनिङ क्वेरी ल्याङ्ग्वेज अन्तर्गतको थर्ड वान रहेको छ डाटा माइनिङ क्वेरी ल्याङ्ग्वेज अन्तर्गतको थर्ड वान सिन्ट्याक्स रहेको छ कन्सेप्ट हायरार्की स्पेसिफिकेसन को लागि सिन्ट्याक्स कन्सेप्ट हायरार्की स्पेसिफिकेसन को लागि सिन्ट्याक्स कस्तो छ भने यूज हामी हायरार्कीलाई युज गर्छौं प्यारामिटर पनि हायरार्की नै पठाउँछौं for attribute or dimension किनकि हामी डाटाबेसलाई पनि युज गर्न सक्छौं डाटा वेयरहाउसलाई पनि युज गर्न सक्छौं त्यसैले attribute or dimension को लागि
यो चाहिँ कन्सेप्ट हायरार्की स्पेसिफिकेसनको लागि सिन्ट्याक्स भयो। अर्को रहेको छ प्रेजेन्टेसन एन्ड भिजुअलाइजेसन अफ स्पेसिफिकेसन। माइनिङ गरेको डाटालाई भिजुअलाइज गर्नु पर्यो भने कसरी भिजुअलाइज गर्ने, कसरी चाहिँ डिस्प्ले गर्ने, इन्ड युजरलाई कसरी डिस्प्ले गर्ने भन्नको लागि चाहिँ यो सिन्ट्याक्स युज गर्छ। डाटा माइनिङ क्वेरीको सिन्ट्याक्स छ डिस्प्ले नै गर्ने हो याज रिजल्ट फर्म। हाम्रो जुन डाटा माइनिङ गरिसकेपछि गरेर आइसकेको जुन रिजल्ट छ त्यो रिजल्ट फर्मलाई चाहिँ डिस्प्ले गर्छ। रिजल्ट फर्मलाई डिस्प्ले गर्छ। Thank you. Recovers translation.